आजको यस भिडियोमा हामी यो के हेर्दैछौँ टाइप अफ साल्ट भनेको कति टाइपको साल्ट हुन्छ यो टाइप अफ साल्ट हेर्दैछौँ र यो टाइप अफ साल्ट इफेक्टिभ कसलाई छ यो मेडिकल इन्जिनियरिङ इन्ट्रान्स एमबीबीएस लेभलको मेडिकल इन्ट्रान्स एक्जाम र यो ब्याचलर लेभलको इन्जिनियरिङ इन्ट्रान्स एक्जामको लागि इफेक्टिभ छ यो साल्ट हेर्दैछु साल्ट अब यो साल्टको म डिफिनेसनतिर गएन सबैलाई थाहा छ व्हाट इज साल्ट र यो पहिला के हेर्दैछु टाइप अफ साल्ट टाइप अफ साल्ट यदि हामीले यो साल्टको टाइप अफ साल्ट हेर्यो भने त साल्ट कति टाइपको हुन्छ एउटा हुन्छ नर्मलमा के हुन्छ 3 टाइपको हुन्छ एसिडिक बेसिक र अर्को के हुन्छ न्यूट्रल एसिडिक बेसिक न्यूट्रल 3 टाइपको एउटा टाइप अर्को सेकेन्ड हुन्छ एसिडिक साल्ट अर्को के हुन्छ बेसिक साल्ट फेरि यो एउटै हैन नर्मल एसिडिक नर्मल बेसिक नर्मल न्यूट्रल हो यो चाहिँ के हो सिम्पली दिस इज एसिडिक साल्ट बेसिक साल्ट हो यो एसिडिक साल्ट बेसिक साल्ट र अर्को हुन्छ मिक्स साल्ट हुन्छ डबल साल्ट हुन्छ कम्प्लेक्स साल्ट हुन्छ अर्को के हुन्छ कि डबल साल्ट र 6 मा हुन्छ कम्प्लेक्स साल्ट यो 11-12 को पनि एडभान्स लेभल भयो अलिकति यो हामी मेन मेडिकल इन्जिनियरिङ इन्ट्रान्सको एक्जामलाई इम्फेसिस गरेर यहाँ हेर्दैछु र यहाँ के छ टाइप अफ साल्ट हेर्दैछु पहिला यताको नहेरौँ नर्मल साल्ट एसिडिक साल्ट बेसिक साल्ट मिक्स साल्ट डबल साल्ट कम्प्लेक्स साल्ट भनेको 6 टाइपको साल्ट तर फेरि यो नर्मलमा नर्मल एसिडिक नर्मल बेसिक नर्मल न्यूट्रल छ फेरि यो एसिडिक साल्ट बेसिक साल्ट मात्रै भन्यो भने यो फरक नर्मल एसिडिक नर्मल बेसिक नर्मल न्यूट्रल भनौँ भने यो अलग हो र एसिडिक साल्ट बेसिक साल्ट यो अलग हो र यो बडा सिम्पल छ यो साल्ट जस्तो कुनै पनि साल्ट सोडियम क्लोराइड दियो त्यस्तै अर्को फेरस सल्फेट दियो हाइड्रोलाइसिस अफ साल्टको भिडियो मेरो अलरेडी मैले अपलोड गरेको छु पहिला त्यो हेर्नु पर्यो सोडियम क्लोराइड फेरस सल्फेट र सोडियम कार्बोनेट लिए मैले सोडियम कार्बोनेट लिए अर्को के लिए सोडियम बाइकार्बोनेट लिए NaHCO3 सोडियम बाइकार्बोनेट यो पनि साल्ट हो सायद थाहा होला अनि त्यस पछाडि क्याल्सियम अनि हाइड्रोक्सी यहाँ क्लोराइड लिए अब म कुन साल्ट सल्भ गर्दैछु यो साल्ट सल्भ गर्दैछु यो साल्ट सल्भ गर्दैछु यो साल्ट सल्भ गर्दैछु भने कि तीनटा एकैचोटी सल्भ यति एक्जाम्पलले सल्भ हुन्छ जस्तो हाइड्रोलाइसिस अफ सल्टमा के हेर्यो कि यसलाई मैले वाटरमा मिक्स गरिदिएँ भने यो साल्ट कसरी आयोनाइज हुन्छ यो Na+Cl- ड्यू टु प्रेजेन्स अफ साल्ट दिस वाटर मोलिक्युल अल्सो आयोनाइज टु गिभ H+OH- र यो Cl- ले H+ सँग कम्बाइन गर्छ र Na+ ले OH- सँग कम्बाइन गरिदिन्छ यसरी इन्टरेक्सन हुन्छ पहिला प्लिज ट्राई टु सी हाइड्रोलाइसिस अफ साल्ट र यहाँ के बन्छ NaOH सोडियम हाइड्रोक्साइड र HCl हाइड्रोक्लोरिक एसिड स्ट्रङ एसिड कुन हो स्ट्रङ बेस के हो त्यो हाइड्रोलाइसिस अफ सल्टमा पनि मैले अलिकति कुरा गरेको छु एसिड बेसको अर्को भिडियो छ त्यसमा हेर्नु पर्यो कुन स्ट्रङ कुन विक देयर आर 3 कन्सेप्ट अफ एसिड एन्ड बेस आरेनियस कन्सेप्ट ब्रोन्स्टेड-लरी कन्सेप्ट एन्ड लुइस कन्सेप्ट त्यो पनि म कुन लेभलमा यो मेडिकल इन्जिनियरिङ इन्ट्रान्सको लेभलमा भिडियो बनाउने हो भनेपछि यहाँ के हेरौँ NaCl सोडियम क्लोराइडलाई वाटरमा हाल्यो भने NaOH स्ट्रङ बेस HCl स्ट्रङ एसिड भनेपछि यो साल्ट कहाँबाट आएको रहेछ स्ट्रङ बेस र स्ट्रङ एसिडबाट कुनै पनि स्ट्रङ बेस र स्ट्रङ एसिडबाट अब्टेन गरेको साल्ट के हुन्छ नर्मल एसिडिक त दिस इज नर्मल एसिडिक साल्ट यो फेरस सल्फेटलाई मैले वाटरमा हाल्दिएँ फेरस आयन र सल्फेट आयन फेरसले हाइड्रो अक्साइडसँग वाटरको सल्फेटले हाइड्रोजनसँग
भनेको यो डी ब्लकको मेटलको हाइड्रोक्साइड विक बेस, एसिड के बनो स्ट्रङ, भनेको जुन स्ट्रङ छ त्यही प्रपर्टी देखिन्छ, स्ट्रङ स्ट्रङ न्यूट्रल नर्मल, सरी यो त कुन थियो, स्ट्रङ स्ट्रङ छ भने नर्मल न्यूट्रल, यो नर्मल न्यूट्रल, यो नर्मल न्यूट्रल साल्ट, स्ट्रङ एसिड स्ट्रङ बेसबाट बनेको नर्मल न्यूट्रल साल्ट। फेरि यताको एसिडिक बेसिक अहिले हेरेको छैन, यहाँ हेर्छु उताको एसिडिक बेसिक। अनि यहाँ फेरस सल्फेटलाई चाहिँ वाटरमा हाल्यो भने विक बेस, बेस चाहिँ विक दियो, एसिड चाहिँ स्ट्रङ दियो, भनेपछि कुन स्ट्रङ दियो एसिड, भनेपछि यो कुन साल्ट हो, यो नर्मल एसिडिक साल्ट, दिस इज नर्मल एसिडिक, यो चाहिँ नर्मल एसिडिक साल्ट हो। र यो सोडियम कार्बोनेटलाई वाटरमा हाल्यो भने यो सोडियम आयनमा टुट्छ अनि यसले हाइड्रोक्साइडसँग सोडियम हाइड्रोक्साइड र यो CO3 माइनस माइनसले वाटरको हाइड्रोजनसँग H2CO3, यो विक कार्बोनिक एसिड, विक एसिड, यो विक एसिड बेस सोडियम हाइड्रोक्साइड स्ट्रङ बेस, कुन स्ट्रङ बनो, बेस स्ट्रङ बनो भने यो चाहिँ कस्तो साल्ट रहेछ, नर्मल बेसिक साल्ट, दिस इज नर्मल बेसिक, सिम्पल, दिस इज यो नर्मलको टाइप सकियो। स्ट्रङ एसिड स्ट्रङ बेसबाट बनेको नर्मल न्यूट्रल, विक बेस र स्ट्रङ एसिडबाट बनेको छ भने विक बेस स्ट्रङ एसिड, एसिड स्ट्रङ नर्मल एसिडिक। र यहाँ के देखियो, स्ट्रङ बेस विक एसिडबाट बनेको रहेछ सोडियम कार्बोनेट, त बेस स्ट्रङ छ भने यो के भयो, नर्मल बेसिक साल्ट। अब यो सोडियम कार्बोनेट पनि साल्ट हो, यो सोडियम कार्बोनेट पनि साल्ट हो, तर यो कुनै पनि साल्टमा अझै यसबाट हाइड्रोजन दिने पावर छ भने त्यो के हो, एसिडिक साल्ट हो। यहाँको एसिडिक होइन, यहाँ त हाइड्रोजन दिने टेन्डेन्सी छैन, त्यो नर्मल एसिडिक, नर्मल बेसिक, नर्मल न्यूट्रल। तर यस्तो साल्ट छ भने सोडियम बाइकार्बोनेट, त NaCO3 माइनस र H प्लस, भनेको यहाँबाट H प्लस अझै दिन सक्छ, भनेको साल्ट हो तर अझै H प्लस दिन सक्छ भने त्यसलाई चाहिँ के भन्ने, एसिडिक साल्ट। जस्तो क्याल्सियम हाइड्रोक्साइड लिए, क्याल्सियम हाइड्रोक्साइड लिए भने CaCl र यहाँबाट OH माइनस निकालिदिए, निस्किन्छ OH माइनस, Ca प्लस, भनेको यो पनि साल्ट हो, क्याल्सियम र क्लोरिन कम्बाइन गरेको छ, हाइड्रोक्सी क्याल्सियम क्लोराइड। त यहाँ के भइदियो, हाइड्रोक्सी ग्रुप दिन सक्छ भने यो बेसिक नेचर देखायो साल्टले, त्यसले बेसिक साल्ट देखाउँछ, यो बेसिक साल्ट, यो एसिडिक साल्ट, यो बेसिक साल्ट भयो। यो कति 3 टाइपको साल्ट कम्प्लिट गर्यो। जस्तो यसमा कन्फ्युजन भयो भने सोडियम सल्फेट, यो के हो, न्यूट्रल साल्ट हो, किनकि यो सोडियम टुट्यो भने सोडियम हाइड्रोक्साइड दिन्छ, सल्फेटले H2SO4 दिन्छ, स्ट्रङ एसिड स्ट्रङ बेस, बेस न्यूट्रल साल्ट। तर सोडियम बाइसल्फेट लिए भने, सोडियम बाइसल्फेट लिए भने त यो सोडियम सल्फेट बनेर H प्लस दिन सक्छ, एसिडिक। कुन यो एसिडिक, यहाँको एसिडिक यो कुन, नर्मल न्यूट्रल साल्ट देखाउँछ, भनेको यो 3 टाइप कम्प्लिट, यो 3 टाइपको साल्ट कम्प्लिट। र अर्को कुन साल्ट छ, मिक्स साल्ट, मिक्स साल्ट, मिक्स साल्टको यो CaOCl2, यो क्याल्सियम हाइपोक्लोराइड, क्याल्सियम हाइपोक्लोराइड, यो क्याल्सियम हाइपोक्लोराइड। र यसको स्ट्रक्चर कस्तो हुन्छ पहिला त हेरौँ, यो क्याल्सियम, यो क्लोरिन, यो अक्सिजन अनि यहाँ क्लोरिन हुन्छ, यसरी हुन्छ स्ट्रक्चर। अनि जहिले पनि बोन्ड मेटल र नन मेटलबाट टुट्छ, यो मेटल र नन मेटलबाट, भनेपछि यो बोन्ड टुट्यो भने Cl माइनस बनेर जान्छ, यो बोन्ड टुट्यो भने OCl, यो नन मेटल, यो मेटल, यहाँ OCl माइनस। र यो क्याल्सियमको मेटलमा 2टा बोन्ड टुट्यो, यसरी टुट्छ। भनेको अब क्याल्सियम क्लोराइड लिए भने यहाँ बुझ्नु पर्यो, Ca प्लस प्लस 2Cl माइनस, एक खालको नम्बर हेर्दैछु होइन म, क्याल्सियम एक खालको क्याटायन, क्लोराइड एक खालको एनायन दियो भने त्यो सिम्पल साल्टमा जान्छ, सिम्पल साल्टमा जान्छ। तर यो क्याल्सियम हाइपोक्लोराइडमा के भयो, एक खालको क्याटायन
तर एउटा भन्दा बढी टाइपको एनायोन दियो। एनायोन यहाँ एकै खालको, दुईटा तर एकै खालको, यहाँ दुईटा तर डिफ्रेन्ट, यहाँ क्लोराइड र हाइपोक्लोराइड। र साल्टले यदि एउटा भन्दा बढी टाइपको एनायोन या एउटा भन्दा बढी टाइपको क्याटायन एउटै साल्टबाट अब्टेन हुन्छ भने दिस इज कल्ड मिक्स साल्ट। मिक्स साल्ट र यो मेडिकलमा युज गरेको सोडियम पोटासियम टार्टरेट COOH यहाँ H यहाँ H यहाँ OH यो OH दिस इज टार्टरिक एसिड। र यो कार्बोजाइलिक एसिडको एउटा हाइड्रोजनलाई सोडियमले हटाइदिए, यहाँ पोटासियमले हटाइदिए मैले। यो K प्लस Na ले यो माइनस माइनस यो सोडियम पोटासियम टार्टरेट साल्ट, यो सोडियम पोटासियम टार्टरेट साल्टमा अब यहाँ के भइदियो सोडियम यो पोटासियम, यो सोडियम पोटासियम टार्टरेट, अनि यो आयोनाइज भने सोडियम आयोन दिन्छ, पोटासियम आयोन दुई खालको क्याटायन दिन्छ। देयरफोर दिस इज मिक्स साल्ट। मिक्स साल्ट अल्सो कम्प्लिट। अर्को यदि हेर्ने हो भने तो अर्को डबल साल्ट। यो डबल साल्टको मिनिङ के? डबल साल्ट कार्नालाइट पढेको छ हामीले, KClMg Cl2 6H2O। यो कार्नालाइट, यो कार्नालाइट, कार्नालाइट। अब यो कार्नालाइट यो के हो? डबल साल्ट हो। दिस इज डबल साल्ट, डबल साल्ट, यो डबल साल्ट, यो डबल साल्ट। डबल साल्टको मिनिङ के हो? यो साल्टलाई यदि मैले टुटाएर हेरेँ भने एउटा KCl पार्ट छ, अर्को MgCl पार्ट छ, प्लस 6H2O, यो कम्बाइन गरेको छ। भनेपछि यहाँ KCl लाई हेऱ्यो भने K प्लस Cl माइनस यो एउटा सिम्पल साल्ट। म्याग्नेसियम क्लोराइडलाई हेऱ्यो भने Mg प्लस प्लस 2Cl माइनस, भनेको यो एउटा सिम्पल साल्ट, यो अर्को सिम्पल साल्ट। तर यो साल्टमा के गर्यो? दुईटा सिम्पल साल्ट कम्बाइन गरेर फेरि नयाँ साल्ट बनाऊ विथ वाटर अफ क्रिस्टलाइजेसन। र एउटा भन्दा बढी सिम्पल साल्ट कम्बाइन गरेको छ भने त्यो साल्टलाई भन्छ डबल साल्ट। एन्ड दिस इज कार्नालाइट इज द बेस्ट एक्जाम्पल अफ कार्ना डबल साल्ट। अर्को मोर्स साल्ट, मोर्स, मोर्स साल्ट, यो पनि डबल साल्ट, सबभन्दा बढी यो इन्ट्रान्स एक्जामहरुमा सोध्ने साल्ट। मोर्स साल्ट के हो? फेरस सल्फेट। यो फेरस सल्फेट एउटा सिम्पल साल्ट, NH4 एमोनियम सल्फेट, फेरस सल्फेट, एमोनियम सल्फेट। यो फेरस सल्फेट एउटा साल्ट हो, अनि एमोनियम सल्फेट अर्को साल्ट हो। भनेको फेरस सल्फेट, एमोनियम सल्फेट, अनि दुईटा साल्ट छ, अनि यसले दुईटा साल्ट कम्बाइन गर्यो भने चाहिँ यो क्रिस्टल बन्दा या वाटर अफ क्रिस्टलाइजेसन हुन्छ। यसले 6 वाटर मलिक्युल लिएर यो के बन्छ? एउटा साल्ट बन्यो। तर यसलाई छुट्याएर हेर्यो भने फेरस सल्फेट एउटा साल्ट, एमोनियम सल्फेट एउटा साल्ट, दुईटा सिम्पल साल्ट कम्बाइन गरेर सिंगल साल्ट बन्यो डबल साल्ट, मोर्स साल्ट। यो आउनै पर्यो किनकि सबभन्दा बढी इम्पोर्टेन्ट साल्ट हो। यो ल्याबोरेटरी रिएजेन्टमा युज हुन्छ, त्यही भएर फ्रिक्वेन्टली सोध्छ। दिस इज अल्सो डबल साल्ट। र त्यस्तै अब अर्को यो डबल साल्टमा सोध्न सक्ने हामीलाई यो एल्युम साल्टहरू सोध्छ फ्रिक्वेन्टली। एल्युम साल्ट, एल्युम साल्ट, जति एल्युम साल्ट छ सबै डबल साल्ट हो। एल्युम साल्ट र एल्युम साल्टको म एल्युम साल्ट कसरी चिन्ने त्यो हेर्दैछु। एल्युम साल्ट, एल्युम साल्ट, all एल्युम साल्ट आर डबल साल्ट, डबल साल्ट। जस्तो हामी फिटकिरी भन्छौँ, दिस इज एल्युम साल्ट। त्यस्तै यो एल्युम साल्टको फर्मुला के हुनुपर्छ? यो एल्युम साल्टको जस्तो एउटा इक्जाम्पल पहिला लिनु पर्यो, फेरस सल्फेट, एल्युमिनियम सल्फेट, FeSO4, फेरस सल्फेट, एल्युमिनियम सल्फेट, Al2 SO4 24H2O. This is example of alum salt, and this is a ferrous sulfate, aluminum sulfate. This is ferrous alum. यसलाई के भन्छ? फेरस एल्युम। म अझै एउटा एक्जाम्पल लिन्छु अनि एकैचोटि यसको जस्तो फेरिक एल्युम, फेरस एल्युम, अर्को म्याग्नेसियम एल्युम लिएँ मैले, MgSO4,
magnesium sulfate Al2 SO4 3 24H2O नै आयो। यो magnesium alum salt, this is magnesium alum, यो magnesium alum। यत्रो धेरै यो नेमिङ पनि चाहिँदैन, कुनै कहिले काहीँ सोध्न सक्छ यो साल्ट दिएर। र यो यसलाई M1 माने र यो मेटललाई M2 माने, यो M1 M ड्यास M2 ड्यास यसरी गरे भने यहाँ के बुझ्नु पर्यो, मेटल 1 सल्फेट एउटा सल्फेट 1 एउटा सल्फेट, यहाँ कतिवटा सल्फेट एउटा, यहाँ कतिवटा सल्फेट एउटा, मेटल 1 सल्फेट 1 र मेटल 2 अर्को सेकेन्ड साल्ट सिम्पल साल्टको मेटलसँग सल्फेट 3, यहाँ सल्फेट 1 यहाँ सल्फेट 3, यहाँ मेटल एउटा, यहाँ अर्को मेटल छ भने यस्तो स्ट्रक्चर आउँदा जहिले पनि 24 वाटर मलिक्युल लिन्छ वाटर अफ क्रिस्टलाइजेसन बन्छ र यो स्ट्रक्चरल फर्ममा आयो भने दिस इज कल्ड एल्युम साल्ट। यो एल्युम साल्ट थियो। र अर्को के भनेको थिएँ मैले, कम्प्लेक्स साल्ट। यो एल्युम साल्ट, अल एल्युम साल्ट आर अल्सो डबल साल्ट, सबै एल्युम साल्ट डबल साल्ट हो। र अर्को हेर्दैछु कम्प्लेक्स साल्ट। कम्प्लेक्स साल्ट म एउटा सिम्पल बुझ्ने AgNH3 डाइअमाइन, यो Cl माइनस के लेख्छ, डाइअमाइन सिल्भर फर्स्ट क्लोराइड। यो कम्प्लेक्स साल्ट, यो साल्टको नेमिङमा पनि धेरै रुल छ, म कुनै एउटा भिडियोमा देखाइदिनेछु कसरी नेमिङ गर्ने। तर यहाँ के हेऱ्यो, यो Cl क्लोराइड आयोनको टेस्ट गर्दाखेरि AgNO3 हालेको, हामीले हालेपछि AgCl व्हाइट पिभिटी आएको, AgCl मा NH4OH हालेपछि AgNH3 होल टु Cl, यो डाइअमाइन सिल्भर क्लोराइड। यो चाहिँ कम्प्लेक्स साल्ट। कम्प्लेक्स साल्ट भनेको यो जति पनि स्क्वायर ब्र्याकेट भित्र लेखेको आउँछ, यो स्क्वायर ब्र्याकेट भित्र लेखेको साल्ट यो के हो, यो कम्प्लेक्स साल्ट हो। यसरी बुझ्नु पर्यो, पहिला सिम्पल बुझ्नु पर्यो। यो स्क्वायर ब्र्याकेट भित्र लेखेको छ भने यो सबै साल्ट के हो, कम्प्लेक्स साल्ट हो। र यसको स्ट्रक्चर जस्तो AgCl र यसमा के डिफरेन्स छ, यो AgCl फेरि सिम्पल साल्ट हो। AgCl छ भने यो Ag प्लस छ, यहाँ Cl माइनस छ। अनि यहाँ हेऱ्यो भने यो Ag प्लस छ, यो Cl माइनस छ, दुईटा NH3 छ, यो त न्युट्रल हो। अनि यो प्लस र माइनस चार्ज ब्यालेन्स भयो, न्युट्रल साल्ट बन्यो। यसले कसरी बोन्ड बनाउँछ भन्दा यो Ag यो डी ब्लकको मेटलमा भ्याकेन्ट डी अर्बिटल हुन्छ, यहाँ भ्याकेन्ट डी अर्बिटल हुन्छ। र यो NH3 ले आफ्नो लोन पेयरले यहाँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ, यहाँ NH3 मलिक्युल आएर यहाँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ। अनि यो मेटल आयोनमा प्लस चार्ज, यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भन्दा चार्जमा भेरिएसन आउँदैन, यसमा प्लस नै छ। यो न्युट्रल हो, न्युट्रल र प्लसले कम्बाइन गर्यो भने न्युट्रल, र यहाँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनायो। यो प्लसलाई ब्यालेन्स गर्न Cl माइनस, र यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउनेलाई स्क्वायर ब्र्याकेट भित्र र आयोन आयोनमा इन्टरेक्सन हुनेलाई बाहिर लेखिन्छ। र यो साल्ट के हो, कम्प्लेक्स साल्ट। र यहाँ के बुझ्नु पर्यो, यो Ag यहाँको मेटल र यो ग्रुप बिचमा जहिले पनि कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्छ, देयर इज नो आयोनिक इन्टरेक्सन। र यसमा माइनस, यसमा प्लस छ, यसरी बुझ्नु पर्यो। र कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भएको साल्ट के हो, कम्प्लेक्स साल्ट। एक दुईटा इक्जाम्पल हेरौँ, जस्तो K4 FeCN6 पोटासियम फेरोसाइनाइड, K3 FeCN6 पोटासियम फेरिसाइनाइड। कि अर्को हेरेको होला, स्क्वायर ब्र्याकेट भित्र र बाहिर लेखो, यो कम्प्लेक्स साल्ट, यो कम्प्लेक्स साल्ट, यो कम्प्लेक्स साल्ट। जस्तो Cu टेट्राअमाइन कप्पर सल्फेट, यो पढेको होला, यो स्क्वायर ब्र्याकेट भित्र र बाहिर लेखो, यो पनि कम्प्लेक्स साल्ट। एन्ड दिज आर कम्प्लेक्स साल्ट। यो कम्प्लेक्स साल्टमा अर्को एउटा क्वेसन, कम्प्लेक्स कम्प्लिटी यस्तो लेखेको छ भने यो आयोनलाई वाटरमा, यो साल्टलाई वाटरमा हाल्यो भने कतिवटा आयोन दिन्छ,
जस्तो सोडियम क्लोराइडलाई वाटरमा हाल्यो भने टुटेर Na+Cl- दुईटा आयोन दिन्छ। यसलाई हाल्यो भने अब के बुझ्ने, यो स्क्वायर ब्र्याकेट भित्रको कहिले पनि आयोनाइज हुँदैन, यो कहिले आयोनाइज हुँदैन। कुनै पनि कम्प्लेक्स मेटल साल्टमा यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भित्रको कहिले पनि आयोनाइज हुँदैन। र पोटासियममा K+ हुन्छ चार्ज, पोटासियममा K+ हुन्छ, पोटासियममा चार्ज कतिवटा पोटासियम छ, 4वटा, 4वटा प्लस निस्केर गयो। यो स्क्वायर ब्र्याकेट भित्र र बाहिरको आयोनाइज गर्नुपर्ने भनेपछि बच्यो कति, Fe6 बच्यो भने यहाँ 4वटा पोजिटिभ गयो भने यहाँ 1 2 3 4 4वटा नेगेटिभ। फेरि यो 4वटा आयन नबुझ्ने, यो अगाडि एउटा छ नम्बर एउटा आयन, यहाँ अगाडि 4 4 + 5 आयन दिने रहेछ यसले। यहाँ 3टा प्लस यो एउटा 4वटा आयन दिने रहेछ, यो एउटा प्लस यो एउटा 2टा आयन दिने रहेछ सल्युसन। र अर्को अक्सिडेसन नम्बर पनि निकाल्न भन्छ। अक्सिडेसन नम्बर सायद कम्प्लेक्स अक्सिडेसन नम्बर क्याल्कुलेसन मैले भिडियो बनाइसकेको थिएँ, त्यहाँ छ। यदि त्यहाँ बुझिएन भने यो आयोनाइज भयो भने यो अक्सिडेसन नम्बर यो मेटलको भन्छ। म एउटा यहाँ सल्भ गर्दैछु, यहाँ FeCN6 अनि यसमा -4वटा। यो मेटलमा कति पोजिटिभ चार्ज नेगेटिभ चार्ज यो हेर्ने हो भने यो एउटा सिएनमा 6वटा नेगेटिभ हुन्छ, 6वटा नेगेटिभ, एउटा नेगेटिभ हुन्छ। मल्टिप्लाई कतिवटा छ, साइनाइड 6वटा भनेको 6 नेगेटिभ चार्ज छ। तर यो कम्प्लेक्समा देखिँदैछ कतिवटा, 4 नेगेटिभ चार्ज। दुईटा कहाँ गायब भयो नेगेटिभ चार्ज, सिएन 6वटा 6 नेगेटिभ छ तर देखिँदैछ 4 नेगेटिभ भनेको दुईटा कहाँ गायब भयो, न्युट्रलाइज गरो कसले, यसले। त दुईटा नेगेटिभलाई न्युट्रलाइज गर्ने, यसमा दुईटा पोजिटिभ +2 2+ अक्सिडेसन स्टेट छ यसमा। यो टाइप अफ साल्ट हेरौँ यहाँ हामीले टाइप अफ साल्ट, दिस इज टाइप अफ साल्ट कम्प्लिट। र अर्को भिडियोमा म यो एसिड बेसको कन्सेप्ट लिएर आउनेछु। अहिलेलाई थ्याङ्क यू।